You are watching Life OK Television. Life OK समाचार को साथ में Fitness Choice, Healthy Life, Jiva Alive to Your Style, Wellness Mall और Netra Way to Improve Your Health. नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। थप 681 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमित संख्या 29,000 नजिक। राष्ट्रकवि माधव प्रसाद घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। युवाहरूलाई कृषिमा आकर्षित गर्ने कार्यक्रमहरूलाई प्राथमिकतामा राख्ने स्वरोजगार कोषका नवनियुक्त उपाध्यक्षको भनाइ। र स्पेनिस क्लब बार्सिलोनाले टिमको मुख्य प्रशिक्षकमा रोनाल्ड कोम्यानलाई नियुक्त गरे। अब समाचार विस्तारमा। नेपालमा थप 681 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,522 जनाको पीसीआर परीक्षण गर्दा 681 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 28,938 पुगेको छ। बुधबार काठमाडौँका 45 जना महिला र 89 जना पुरूष, भक्तपुरका 2 जना महिला र 6 जना पुरूष, ललितपुरका 7 जना महिला र 10 जना पुरूषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै बुधबार 120 जना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको कुल संख्या 17,700 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 6 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 120 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 ओखलढुङ्गामा 1 महिला, झापामा 16 पुरुष, पाथरमा 1 पुरुष, मोरङमा 28 महिला र 41 पुरुष गरी 69 जना, सुनसरीमा 5 महिला 31 पुरुष गरी 36 जना, धनुषामा 7 महिला 21 पुरुष गरी 28 जना, पर्सामा 34 महिला 74 पुरुष गरी 108 जना, बारामा 5 महिला र 10 पुरुष गरी 15 जना, महोत्तरीमा 3 महिला र 9 पुरुष गरी 12 जना, रौतहटमा 1 महिला र 3 पुरुष गरी 4 जना, सप्तरीमा 13 पुरुष, सर्लाहीमा 4 महिला र 15 पुरुष गरी 19 जना र सिराहामा 4 महिला र 15 पुरुष गरी 19 जना। र यो मैले धनुषादेखि भन्दै जुन गरेको प्रदेश नम्बर 2 हो। र बागमती प्रदेशमा काठमाडौँमा 45 महिला र 89 पुरुष गरी 134 जना, चितवनमा 15 महिला 9 पुरुष गरी 24 जना, धादिङमा 1 पुरुष, भक्तपुरमा 2 महिला र 6 पुरुष गरी 8 जना, ललितपुरमा 7 महिला र 10 पुरुष गरी 17 जना। गण्डकी प्रदेशमा कास्कीमा 5 जना पुरुष, गोर्खामा 1 महिला र 2 पुरुष, तनहुँमा 4 पुरुष, नवलपरासी पूर्वमा 2 महिला र 10 पुरुष, लमजुङमा 3 पुरुष, कपिलवस्तुमा 1 महिला र 5 पुरुष, दाङमा 3 पुरुष, नवलपरासीमा 1 महिला, पाल्पामा 1 पुरुष, प्युठानमा 2 पुरुष, बर्दियामा 2 पुरुष र बाँकेमा 8 महिला र 10 पुरुष हुनुहुन्छ। र रूपन्देहीमा 33 महिला र 29 पुरुष गरी 52 जना। कर्णाली प्रदेशमा जुम्लामा 2 महिला र 7 पुरुष गरी 9 जना, डोल्पामा 1 पुरुष, दैलेखमा 1 पुरुष र 1 महिला र 3 पुरुष, सल्यानमा 5 महिला र 12 पुरुष गरी 17 जना, र सुर्खेतमा 7 महिला र 12 पुरुष गरी 13 जना, 7 महिला र 6 पुरुष गरी 13 जना सुर्खेतमा, माफ गर्नुहोला। र सुदूरपश्चिम प्रदेशमा अछाममा 3 पुरुष, कैलालीमा 2 महिला र 1 पुरुष, र डोटीमा 2 महिला र 2 पुरुष गरी 4 जना, र जम्मा 216 जना महिला र 465 पुरुष गरी 681 जना
गत 24 घण्टामा संक्रमित हुनुभएको छ। आज काठमाडौँ र बर्दियामा एक एक जना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक एक जना महिला गरी जम्मा 6 जना व्यक्तिको निधन भएको छ। यसरी आजसम्म निधन हुने व्यक्तिको संख्या 120 पुगेको छ। अहिले 11,118 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। त्यस्तै 13,571 जना क्वारेन्टिनमा रहेका छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उहाँको सम्मानमा पशुपति आर्यघाटमा नेपाली सेना तथा सशस्त्र प्रहरीको टुकडीले सलामी अर्पण गरेको थियो। स्वर्गीय घिमिरेको पार्थिव शरीरमा दुई छोराले दागबत्ती दिनुभएको थियो। घिमिरेको मंगलबार साँझ 101 वर्षको उमेरमा निधन भएको हो। घिमिरे केही दिनदेखि अस्वस्थ हुनुहुन्थ्यो। उहाँको जन्म विक्रम सम्वत 1973 असोज 7 गते लमजुङमा भएको थियो। चर्चित राष्ट्र गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका फूलको थुङ्गा बगेर गयो, आज र राति के देखि सपना निकै चर्चित छन्। घिमिरेले साहित्यका कविता, खण्डकाव्य, गीति नाटक, कथा, अनुवाद, लेख जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आउनु भएको थियो। नेपाली साहित्यमा स्वच्छन्दतावादी शैलीमा कलम चलाउने घिमिरेलाई 2060 साल असोज 9 गते सरकारले राष्ट्र कविको उपाधि प्रदान गरेको थियो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले दिवंगत राष्ट्रकवि माधव प्रसाद घिमिरेको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। बुधबार घिमिरेको निवास कपुर धारा पुगी उहाँले राष्ट्रिय झण्डा ओढाई नेपाल सरकारका तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। विभिन्न व्यक्तित्वहरूले राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको धारणा राखेका छन्। घिमिरेलाई अन्तिम श्रद्धाञ्जली दिन पुगेका उनीहरूले घिमिरे राष्ट्रकै गहना भएको समेत बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रका लागि निकै ठूलो योगदान घिमिरेले गरेको बताउनुभयो। घिमिरेको सादगी जीवनबाट सबैले शिक्षा लिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै उप प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले घिमिरेको योगदानलाई सदैव राष्ट्रले सुरक्षित राख्ने बताउनुभयो। त्यस्तै पर्यटन तथा संस्कृति मन्त्री योगेश भट्टराईले नेपाली साहित्य जगतमा घिमिरेले दिनुभएको योगदान स्मरणीय रहेको र नयाँ पुस्तालाई समेत देशभक्तको भावना जगाएको बताउनुभयो। त्यस्तै प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले घिमिरेको भौतिक स्वरूप अन्त्य भए पनि उहाँको कृतिहरूलाई जीवन्त राखिने धारणा राख्नुभयो। युवा तथा साना व्यवसाय स्वरोजगार कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर देवराज रोकाले युवाहरूलाई कृषिमा आकर्षित गर्ने कार्यक्रमहरूलाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। बुधबार काठमाडौँको अनाम नगरमा रहेको कार्यालयमा पदभार ग्रहण गर्दै रोकाले आफूले कृषि रोजगारलाई प्राथमिकतामा राख्ने बताउनु भएको हो। कोरोनाको कारण हजारौं दक्ष युवाहरू स्वदेश फर्केको भन्दै यसलाई अवसरमा बदल्नुपर्ने उहाँको भनाइ छ। उहाँले सेवा र उद्योगबाट रोजगारी कटौती हुँदै जानु चुनौती भएको भन्दै चुनौतीका बीचमा सम्भावना खोज्ने उल्लेख गर्नुभयो। COVID-19 कारणले धमाधम हाम्रा साथीहरू, हाम्रा नेपाली युवाहरू जो विदेशिनु भएको छ, अब उहाँहरू पनि घर फिर्दै गरेको अवस्था होइन। त्यसपछि अब हाम्रो सहरमा पनि व्यापक रूपमा, खास गरी अब यो अर्थतन्त्रको तेस्रो क्षेत्र भन्छ, दोस्रो क्षेत्रबाट चाहिँ अब सेवा र उद्योगबाट चाहिँ रोजगारी कटौती हुँदै गरेको अवस्था, र अब पहिलो क्षेत्रमा मान्छेहरू नेपाली युवाहरूलाई पुर्याउनु पर्ने होइन। त्यस्तो अवस्थामा अब हाम्रो स्वरोजगारको कोषको भूमिका चाहिँ अझै बढेर गएको छ होइन। र अब हामीले चुनौतीका बिचमा सम्भावनाहरू खोजी गर्नुपर्नेछ। अब यो सरकारको कोष, अब यसको दायित्व देशमा स्वरोजगारी सृजना गर्ने, र अब हाम्रो नीति कार्यक्रम बजेटले पनि अब थोरै हिसाबमा अब 5-7 लाखको संख्यामा नेपाली युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ भनेको छ है। त्यस कारणले अब यो युवाहरूको बिचमा स्वरोजगार सिर्जना गर्ने कोषको दायित्व चाहिँ अब यो COVID-19 बावजुद पनि बढेर गएको स्थिति छ। त्यसैले हामीले अब मतलब चाहिँ अरू सङ्घ संस्थाहरूभन्दा, अरू सरकारी निकायहरूभन्दा हामीले चाहिँ अब युवाहरूको बिचमा जुन छटपटी छ, त्यो छटपटीलाई सम्बोधन गर्नुपर्ने स्थिति छ। र अब हामीले दिनमा 2 गुणा, रातमा 4 गुणाका काम गर्नुपर्ने स्थिति छ, मैले त्यस्तो महसुस गरेको छु होइन। र यो कुरालाई हामीले पनि एड्रेस गर्न सकेनौँ भनेदेखि नेपाली युवाहरूमा जुन एक खालको छटपटाहट छ, बाहिर गएर आएका साथीहरू पनि छन्, अब के गर्ने कसो गर्ने भन्ने कुरा छ, त्यसलाई अलिकति अहिलेको 81 औं शताब्दीसँग होइन, खास गरी हाम्रो समृद्धिको यात्रासँग कसरी अगाडि लिएर जाने भन्ने कुरालाई अब हामीले गम्भीरताको सोच्नुपर्छ।
र हामीले अब देश विदेशबाट जति पनि सिपहरू सिकेर आएका छौँ अब त्यसलाई पनि प्रयोग गर्नुपर्छ। र अब कस्तो छ भन्दाखेरि मैले चाहिँ अलिकति प्राथमिकताको हिसाबमा कृषिलाई राख्ने कुरा गरेको छु। हिजो अब कृषि क्षेत्रका मान्छेहरू चाहिँ अरू क्षेत्रमा ल्याउँदाखेरि हामीले विकास भनेर भन्यौँ होइन, खास गरी अब हामी कृषिमा थियौँ, अब सेवामा आयौँ, उद्योगमा काम गऱ्यौँ भनेदेखि चाहिँ डेभलपमेन्ट हुन्छ, विकास हुन्छ भनेर हाम्रो योजना नीति कार्यक्रमहरू पनि त्यसरी गए। तर अब यो कोभिड-19 चाहिँ के गरेको छ भन्दाखेरि त्यो विकासको सन्दर्भलाई पनि फेरिरहेको छ। र हामीले सेल्फ रिलायन्स इकोनोमी भनेर यो आत्मनिर्भर अर्थतन्त्रलाई चाहिँ प्रमोट गर्नुपर्ने स्थिति छ, त्यो भनेको हाम्रो कृषि क्षेत्र हो होइन। र त्यो कृषि क्षेत्रमा जानको लागि कम्तीमा अब युवाहरूलाई मोटिभेसन आवश्यक छ, त्यसैले हामीले अब लगानीको मात्रै कुरा होइन, मोटिभेसन प्रोग्रामहरू त्यो प्रवर्धनात्मक भन्छ नि त्यो कन्भिन्सिङ खालका प्रोग्रामहरू पनि हामीले चाहिँ अलिकति जेनेरेट गर्नुपर्ने स्थिति छ। अब उपाध्यक्ष रोकालाई कार्यालयमा कर्मचारीहरूले स्वागत गरेका थिए। गत सोमबार बसेको मन्त्री परिषद बैठकले खोटाङ घर भएको रोकालाई 4 वर्षका लागि कोषको उपाध्यक्षमा नियुक्त गरेको थियो। बुधबार निर्वाचन आयोगमा नेकपा एमाले नामको दल दर्ता भएको आयोगले जनाएको छ। नयाँ दर्ता भएको पार्टीको विधानमा पूरा नाम नेपाल कम्युनिष्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी रहेको र छोटकरीमा नेकपा एमाले रहेको आयोगले जनाएको छ। एमाले दर्ताको निवेदन आयोगमा परेसँगै सत्तारूढ नेकपाभित्र विवाद चर्किएको थियो। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनका लागि दल दर्ता गराउन लगाएको आरोप लागेको थियो। नवगठित नेकपा एमालेमा रहेका पदाधिकारी ओलीसँगै सांसद महेश बस्नेत निकट रहेको नेकपाका नेताहरूले बताउँदै आएका छन्। पछिल्लो समय भने नेकपाभित्रको विवाद समाधानतिर गएको छ। एमाले दर्ता भएसँगै आयोगमा 132 दल भएका छन्। नेपाली बजारमा बुधबार सुनको मूल्य स्थिर रहेको छ। मंगलबार तोलामा 1,400,000 रुपियाँमा कारोबार भएको छापावाला सुन बुधबार पनि सोही मूल्यमा कारोबार भएको हो। तेजाबी सुन बुधबार 79,900 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी मंगलबारको तुलनामा ₹5 घटेर तोलामा 1,375 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबारका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक भएको छ। राष्ट्र बैंकले बुधबारका लागि अमेरिकी डलरको बिक्री मूल्य 119.92 रुपियाँ तोकेको छ। त्यस्तै डलरको खरिद दर 119.32 रुपियाँ तोकिएको राष्ट्र बैंकको भनाइ छ। युरोको बिक्री दर 142.74 रुपियाँ र खरिद दर 142.03 रुपियाँ रहेको छ। अस्ट्रेलियन डलरको बिक्री मूल्य 86.78 रुपियाँ र खरिद मूल्य 86.34 रुपियाँ रहेको छ। त्यसै गरी चाइनिज युआनको बिक्री मूल्य 11.37 रुपियाँ र खरिद मूल्य 17.24 रुपियाँ रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। संयुक्त राज्य अमेरिका र चीनबीच हप्तामा 8 सीधा हवाई उडान सञ्चालन गर्ने बारेमा सहमति भएको छ। अमेरिकी यातायात विभागद्वारा जारी वक्तव्यका अनुसार अहिलेसम्म 4 मात्रै उडान हुँदै आएकोमा अबदेखि हप्तामा 8 गर्ने सहमति भएको हो। नयाँ सहमतिसँगै अमेरिकाबाट चीनतर्फ जाने र चीनबाट अमेरिकातर्फ आउने यात्रुहरूलाई सहज हुने विश्वास लिइएको विभागले जनाएको छ। कोरोना भाइरसको महामारी र थप फैलने त्रासका कारण विश्वभरि नै उडान सेवा अवरुद्ध हुने क्रममा यी दुई देशका बीचमा पनि उडानको सेवामा कमी आएको थियो। अहिले पनि आवश्यकता र परिस्थितिका आधारमा सतर्कता अपनाउँदै बिस्तारै उडान सेवा वृद्धि गर्न लागिएको अधिकारीहरूले जनाएका छन्। डेमोक्रेटिक पार्टीको सम्मेलनले जो बाइडनलाई औपचारिक रूपमा राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वार बनाएको छ। आगामी नोभेम्बर महिनामा हुने निर्वाचनमा उनी र पदासीन राष्ट्रपति डोनाल्ड ट्रम्प बीच प्रतिस्पर्धा हुँदैछ। डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति बनेका बिल क्लिन्टन र जिमी कार्टर तथा रिपब्लिकन पार्टीको सरकार हुँदा विदेश मन्त्री रहेका कोलिन पावलले जो बाइडनलाई समर्थन गरेका छन्। बाइडन व्हाइट हाउस जान तेस्रो पटक प्रतिस्पर्धा गर्दैछन्। मत सर्वेक्षणमा उनले ट्रम्पलाई पछाडि पारेका छन्। 6 रिपब्लिकन नेताहरूले पनि बाइडनलाई समर्थन गरेका छन्। स्पेनिस क्लब बार्सिलोनाले टिमको मुख्य प्रशिक्षकमा रोनाल्ड कोम्यानलाई नियुक्त गरेको छ। बार्सिलोनाले बुधबार नेदरल्याण्ड्सका प्रशिक्षक कोम्यानलाई मुख्य प्रशिक्षक नियुक्त गरिएको जनाएको छ।
डच टिमको मुख्य प्रशिक्षक समेत रहेका कोम्यानले बार्सिलोनासँग दुई वर्षको सम्झौता गरेका छन्। 57 वर्षीय कोम्यान बार्सिलोनाका पूर्व डिफेन्डर समेत हुन्। उनले क्याटलान क्लबबाट सन् 1989 1995 खेलेका थिए। कोम्यानले बार्सिलोनालाई चार लिग उपाधि र एक युरोपियन कप जिताउन महत्वपूर्ण भूमिका खेलेका थिए। 6 सिजन क्लबमा रहँदा उनले 254 खेलमा 83 गोल गरेका थिए। बार्सिलोनाले मुख्य प्रशिक्षक क्वेक सेटिनलाई बर्खास्त गरेको 2 दिनपछि कोम्यानलाई टिम हेर्ने जिम्मेवारी दिएको हो। बार्सिलोनाले सोमबार सेटिनलाई बर्खास्त गरेको थियो। पोर्चुगलको लिस्बनमा गत शुक्रबार राति बार्सिलोना बायर्नसँग 8-2 गोल अन्तरले पराजित भएको थियो। थप 681 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमित संख्या 29,000 नजिक। राष्ट्रकवि माधव प्रसाद घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। युवाहरूलाई कृषिमा आकर्षित गर्ने कार्यक्रमहरूलाई प्राथमिकतामा राख्ने स्वरोजगार कोषका नवनियुक्त उपाध्यक्षको भनाई। र स्पेनिस क्लब बार्सिलोनाले टिमको मुख्य प्रशिक्षकमा रोनाल्ड कोम्यानलाई नियुक्त गर्यो। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नु होला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा फिटनेस च्वाइस, हेल्दी लाइफ, जीवा एन्ड लाइफ टु योर स्टाइल, वेलनेस मल, नेत्र वे टु इम्प्रुभ योर हेल्थ।